ल एकजना साथीले आजबाट विद्यालय बन्द हो। ए साथी हो आफूले म बोल्दा चाहिँ मसँग 2 दिन हुन्छ होला यार, काम छ यहाँ। काम त छ साथी, तर म्युट गरिदिनुहोस्, तपाईको काम रावण भएर पर्ने यता डिस्टर्ब हो। यता डिस्टर्ब हो के साथी? यस अफ कोर्स। ल अब हिजोको क्वेशन अघि भन्नु, दिन सेताको सक्छु। गफ गर्नुभन्दा हिजोको क्वेशन भन्नु। ल हिजोको क्वेशन भन्नु, त्यता सफल गर्नुभन्दा यता 570 ए 470 हैन साथी, यहाँ यता तपाईहरु कोही पनि कन्सन्ट्रेट, प्राय जसो साथीहरु पढाइमा कन्सन्ट्रेट हुनुहुन्न। हैन सर, यहाँ कसले हो कि म्युट गर्नु भएको छैन, आफ्नो अनम्युट गरेर बोलिराख्नु भएको छ सर। ल क्वेशन भन्नु त हजुरले म्याडम। क्वेशन सर, क्वेशन छनौट गर्न भन्नुस् म्याडम। शिक्षण विधि छनौट गर्न शिक्षक निर्देशिकाको प्रयोग बारे। शिक्षण विधि छनौट गर्न शिक्षक निर्देशिकाको प्रयोग बारे सूची तयार पार्दै शिक्षक निर्देशिकाको प्रयोगलाई व्यवहारिक बनाउन गरिने उपायहरू लेख्नुहोस्। अलि क्लियर आछ नि क्या आवाज? क्लियर छ सर, एकदम क्लियर छ। क्वेशन यस्तो आउँछ क्या, शिक्षण विधि भनेको के हो, शिक्षण विधिका विशेषता लेख्न छोडेर आउँदैन कि एक्जाममा। तपाईले अब त क्वेशन कस्ता प्याटर्नका आउँछ भनेर मोडल हेरेर नि थाहा पाउनुभयो होला, मैले लेखेका क्वेशन हेरेर पनि थाहा पाउनुभयो होला। बुझ्नुभयो? कस्ता किसिमका प्याटर्नका कस्ता मोडल क्वेशन आउँदो रहेछन् हजुरहरुलाई थाहा भयो कि भएन? ल
पाठले राखेका उद्देश्यहरू पूरा गर्न अपनाइने सम्पूर्ण शिक्षा क्रियाहरू शिक्षण विधि अन्तर्गत पर्दछन्। पाठले राखेका उद्देश्यहरू पूरा गर्न अपनाइने सम्पूर्ण शैक्षिक क्रियाकलापहरू शिक्षण विधि अन्तर्गत पर्दछन्। शिक्षण विधि अन्तर्गत पर्दछन्। जसले विषय वस्तुको प्रस्तुतिको माध्यमका रूपमा काम गर्छन्। शिक्षक निर्देशिका शिक्षक निर्देशिकाले शिक्षकलाई उद्देश्य छनौट र मूल्याङ्कनका आधारहरू मार्ग प्रशस्त गर्छन्। शिक्षण विधिको छनौट गर्न निम्न कुराहरूमा शिक्षक निर्देशिकाले मार्गदर्शन गर्छ। मार्गदर्शन गर्दछ। मार्गदर्शन गर्दछ। देख्नु भएको छ हैन? बोर्ड देख्नु भएको छ नि? उत्प्रेरणाका उपायहरू छनौट गर्न विषय वस्तुको सरल प्रस्तुतिका लागि शैक्षिक सामग्रीको विषय वस्तुको
सहज प्रस्तुतिका लागि उपयुक्त शैक्षिक सामग्रीको छनौट गर्नु, बढाई सृजनशीलताको विद्यार्थीहरूको क्रियाशीलता बढाई सृजनशीलता प्रोत्साहन गर्ने मार्ग प्रशस्त गर्न, अवलोकन गरेर प्रयोग गरेर र अनुभव गरेर सिक्ने कार्यकौशललाई आत्मसात गर्नु, अवलोकन गरेर प्रयोग गरेर अनुभव गरेर सिक्ने कार्यकौशललाई आत्मसात गर्न, प्राथमिकता दिन, शिक्षक निर्देशिकाले शिक्षकलाई व्यवहारिक शिक्षण गर्न प्रेरित गर्दछ। शिक्षक निर्देशिकाको प्रयोग र
उत्तम प्रयोगका लागि निम्न उपायहरू अपनाउनु पर्दछ। शिक्षकको हात हातमा शिक्षक निर्देशिका पुर्याई यसको निरन्तर प्रयोगमा जोड दिने। यसको निरन्तर प्रयोगमा जोड दिने। यसको निरन्तर प्रयोगमा जोड दिने। शिक्षण विधि छनौट गर्न शिक्षक निर्देशिकाको प्रयोगबारे सूची तयार पार्दै शिक्षक निर्देशिकाको प्रयोगलाई व्यवहारिक बनाउन गर्ने उपाय लेख्नुहोस्। पाठले राखेका उद्देश्यहरू पूरा गर्न अपनाइने सम्पूर्ण शैक्षिक क्रियाकलापहरू शिक्षण विधि अन्तर्गत पर्दछन्, जसले विषयवस्तुको प्रस्तुतिको माध्यमका रूपमा काम गर्दछन्। शिक्षक निर्देशिकाले शिक्षकलाई उद्देश्य छनौट, शैक्षिक सामग्री क्रियाकलापको छनौट, वितरणका साधनहरूको छनौट र मूल्याङ्कनका आधारहरू मार्ग प्रशस्त गर्दछ। शिक्षण विधिको छनौट गर्न निम्न कुराहरूमा शिक्षक निर्देशिकाले मार्गदर्शन गर्दछ। क वितरणका उपायहरू छनौट गर्न। ख विषयवस्तुको सरल र सहज प्रस्तुतिका लागि उपयुक्त शैक्षिक सामग्रीको छनौट गर्न। ग विद्यार्थीहरूको क्रियाशीलता बढाई सृजनशीलता प्रस्फुटन गर्ने मार्ग प्रशस्त गर्न। घ अवलोकन गरेर प्रयोग गरेर अनुभव गरेर सिक्ने कार्यकौशलतालाई आत्मसात गर्न। ङ सहकार्य र समूह कार्यलाई प्राथमिकता दिन। शिक्षक निर्देशिकाले शिक्षकलाई व्यवहारिक शिक्षण गर्न उत्प्रेरित गर्दछ। शिक्षक निर्देशिकाको व्यवहारिक प्रयोग र उत्तम प्रयोगका लागि निम्न उपायहरू अपनाउनु पर्दछ। के उपाय अपनाउनु पर्छ? एउटा शिक्षकको हात हातमा शिक्षक निर्देशिका पुर्याई यसको निरन्तर प्रयोगमा जोड दिने। एउटा ल ढिलो आउने महोदयहरूले स्क्रिनशट गरिदिइहाल्नु त, मैले मेट्दैछु माथिको लाइन। ढिलो आउने महोदयहरू, प्रमुख अतिथि, विशिष्ट अतिथिहरूले, ढिलो आउने सबैभन्दा ढिलो आउने प्रमुख अतिथि, त्यसभन्दा अलि विशिष्ट अतिथिज्यूहरूले यसलाई स्क्रिनशट गर्नका लागि मैले हार्दिक अनुरोध गर्दछु। ढिलो आउने साथीहरूले स्क्रिनशट, ढिलो लेख्नेले पनि इभन ख शिक्षक निर्देशिकाले निर्देशन गरेको बमोजिम शैक्षणिक योजना र व्यवस्थापनको लागि शिक्षक बीच
सहकार्य गर्ने, शिक्षक निर्देशिकाले निर्देशन गरे बमोजिम शैक्षिक व्यवस्थापनको लागि शिक्षक बीच सहकार्य गर्ने है। शिक्षक निर्देशिकाले निर्देशन गरे बमोजिम शैक्षणिक योजना र व्यवस्थापनको लागि शिक्षक बीच के गर्ने, सहकार्य गर्ने। गरे बमोजिम नवीनतम प्रयोग गरेर बाल मैत्री शिक्षण गर्ने, शिक्षक निर्देशिकाले निर्देशन गरे बमोजिम नवीनतम प्रविधिको प्रयोग गरेर बाल मैत्री शिक्षण गर्ने। उत्प्रेरणाका उपयुक्त साधनहरू मूल्याङ्कनका प्रभावकारी साधनहरूको समुचित प्रयोग गर्ने, विषय वस्तुको क्षेत्र र क्रम निर्धारण गरे बमोजिम सिकाइ सहजीकरण अवलम्बन गर्ने। विषय वस्तुको क्षेत्र र क्रम निर्धारण गरे बमोजिम सिकाइ सहजीकरण विषय वस्तु क्षेत्रको निर्धारण गरे बमोजिम सिकाइ सहजीकरण गर्ने। पाठ्यपुस्तकको अभावमा पनि पाठ्यक्रम र शिक्षक निर्देशिका
शिक्षकका बोलिया र भरपर्दा औजार भएको हुँदा निरन्तर प्रयोगलाई निरन्तर प्रयोगमा जोड दिन जोड दिन अत्यावश्यक छ। देख्नु भएको छ साथीहरू लेखेको? सम्पूर्ण साथीहरूले देख्नु भएको छ है? धन्यवाद छ, धन्यवाद छ। देख्नु भएको मात्रै छ कि बुझ्नु भएको पनि छ? देखेर मात्रै त अर्थ रहेन, यसको मुख्य उद्देश्य त बुझ्नु हो। यसको मुख्य उद्देश्य त बुझ्नु हो, कतिको बुझ्नुभयो भन्ने हो है। शिक्षक निर्देशिकाले शिक्षण विधिको छनौटमा कसरी सहयोग पुर्याउँछ हैन, र यसलाई व्यावहारिक शिक्षण निर्देशिकाको व्यावहारिक प्रयोग कसरी गर्ने, यस्ता क्वेशनहरु एक्जाममा आउँछन्। शिक्षण निर्देशिका के हो, यसको महत्त्व लेख्नुहोस् भन्ने क्वेशनहरु एक्जाममा आउँदैनन्। तपाईले यो कुरा ख्याल गर्न मेरो विनम्र अनुरोध छ है। शिक्षण निर्देशिका के हो, यसको महत्त्व लेख्नुहोस् भनेर आउँदैनन्। यो कक्षा कोठाको शिक्षणसँगै जोडेर हो, विद्यालयका क्रियाकलापसँगै जोडेर, शिक्षक विद्यार्थीको क्रियाकलापसँगै जोडेर क्वेशनहरु आउने गर्छन्। यो कुराहरु तपाईलाई मैले धेरै पटक भनिसकेको छु, बुझ्नु भएको पनि छ। र शर्मिला घिमिरे सिस्टर के भन्न खोज्नु भयो हजुरले, मैले बुझिन। शर्मिला घिमिरे जी। हजुर सर। भन्नुस्, केही छ कि सोध्नु पर्ने? अब शान्ता ढकालजीले एकपटक सर र पढिदिनु त एकपटक। शान्ता ढकालजी। हस् सर। क्वेशन, प्रश्न, शिक्षण विधि छनौट गर्न शिक्षक निर्देशिकाको प्रयोगबारे सूची तयार पार्दै शिक्षक निर्देशिकाको प्रयोगलाई व्यावहारिक बनाउन गरिने उपायहरू लेख्नुहोस्। उत्तर, पाठले राखेका उद्देश्यहरू पूरा गर्न अपनाइने सम्पूर्ण शैक्षिक क्रियाकलापहरू शिक्षण विधि अन्तर्गत पर्दछन्, जसले विषयवस्तुको प्रस्तुतिको माध्यमका रूपमा काम गर्दछन्। शिक्षक निर्देशिकाले शिक्षकलाई उद्देश्य छनौट, शैक्षिक सामग्री र क्रियाकलापको छनौट, उत्प्रेरणाका साधनहरूको छनौट र मूल्याङ्कनका आधारहरू मार्ग प्रशस्त गर्दछ। शिक्षण विधिको छनौट गर्न निम्न कुराहरूमा शिक्षक निर्देशिकाले मार्गदर्शन गर्दछ। क, उत्प्रेरणाका उपायहरू छनौट गर्न।
ख विषयवस्तुको सरल र सहज प्रस्तुतिका लागि उपयुक्त शैक्षिक सामग्रीको छनौट गर्न। ग विद्यार्थीहरूको क्रियाशीलता बढाई सृजनशीलताको प्रस्फुटन गर्न मार्ग प्रशस्त गर्न। घ अवलोकन गरेर प्रयोग गरेर र अनुभव गरेर सिक्ने कार्यकौशललाई आत्मसात गर्न। ङ सहकार्य र समूह कार्यलाई प्राथमिकता दिन। शिक्षक निर्देशिकाले शिक्षकलाई व्यावहारिक शिक्षण गर्न उत्प्रेरित गर्दछ। शिक्षक निर्देशिकाको व्यावहारिक प्रयोग र उत्तम प्रयोगका लागि निम्न उपायहरू अपनाउनु पर्दछ। शिक्षकको हातमा शिक्षक निर्देशिका पुर्याई यसको निरन्तर प्रयोगमा जोड दिने। शिक्षक निर्देशिकाले निर्देशन गरे बमोजिम शैक्षणिक योजना र व्यवस्थापनका लागि शिक्षक बीच सहकार्य गर्ने। ग शिक्षक निर्देशिकाले निर्देशन गरे बमोजिम नवीनतम प्रविधिको प्रयोग गरेर बाल मैत्री शिक्षण गर्ने। घ उत्प्रेरणाका उपयुक्त साधनहरू मूल्याङ्कनका प्रभावकारी साधनहरूको समुचित प्रयोग गर्ने। ङ विषयवस्तुको क्षेत्र र क्रम निर्धारण गरे बमोजिम सिकाइ सहजीकरण अवलम्बन गर्ने। पाठ्य पुस्तकको अभावमा पनि पाठ्यक्रम र शिक्षक निर्देशिका शिक्षकका बलिया र भरपर्दा औजार भएको हुँदा यिनको निरन्तर प्रयोगमा जोड दिन अत्यावश्यक छ। थ्याङ्क यू सर। धन्यवाद, राम्रो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। पक्कै पनि साथीहरूले बुझ्नु भएको छ होला, मैले क्लियरली लेखेको छु। हिजो कतिले प्र्याक्टिस गर्नुभयो, कतिले प्र्याक्टिस गर्नु भएन हैन। यो अलिकति व्यवहारिक किसिमका क्वेसनहरू एक्जाममा आउँछन्, तपाईहरुले यो बुझिदिनु पर्यो। र यो शिक्षक निर्देशिका भनेको के हो, यसको महत्त्व के छ भन्ने पहिला बुझ्ने, अनि त्यसपछि हामीले यसको प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुराहरू बुझ्ने हो। यसैका आधारमा अगाडि बढ्ने हो। र अरु कुरा साथीहरुसँग केही छ सोध्नु पर्ने? कुरा क्लियर बुझ्नु भयो कि बुझ्नु भएन? हो, शैक्षणिक विधि छनौटमा शिक्षक निर्देशिकाले कसरी सहयोग गर्छ र शिक्षण निर्देशिकाको व्यावहारिक प्रयोग कसरी गर्ने भन्ने कुरा बुझ्नु भयो कि बुझ्नु भएन? साथीहरुलाई त केही कन्फ्युजन छ भने च्याट लेख्नुहोस्। अब बोल्नै दिम भने हल्लै गर्नुहुन्छ तपाईहरु है। केही कुरा तपाईहरुले नबुझेको कुरा छ भने तपाईहरुले सोध्नुहोस् त, म अझै क्लियरिफाई गरिदिन्छु तपाईहरुलाई। नबुझेको कुरा केही छ भने मार्ग प्रशस्त गर्नु भनेको बाटो देखाउनु, मार्ग प्रशस्त गर्नु भनेको बाटो देखाउनु है, बाटो देखाउनु, बाटो देखाउनु। शोभा भण्डारीले बुझियो भन्नुभयो, शान्ता ढकालजीले पनि राम्रै छ भन्नुभयो। सर म ढिलो भएँ, कुन क्वेसन हो भन्नुभयो। ढिलो क्वेसन भयो फेसबुक लाइभमा पनि छ, फेसबुक लाइभमा गएर एकपटक सर र हेर्नु होला, त्यहाँ पनि तपाईहरुले सुरुदेखि अन्तिमसम्म पाउनुहुन्छ छुटेका साथीहरुलाई है। कमला सुवेदीजीले राम्रो छ भन्नुभयो, सिर्जना बस्नेतजीले नि क्लियर छ भन्नुभयो। प्रशंसाजीले गएर हेर्नु होला है त, तपाईले गएर फेसबुक युनियन एजुकेसनको फेसबुक लाइभमा गएर हेर्नु भयो भने सुरुदेखि अन्तिमसम्म हेर्न पाउनुहुन्छ। रमेश बोगटीजीले ठिक छ भन्नुभयो, भेरी गुड भन्नुभयो, धन्यवाद छ। हैन केही त नबुझेको पनि होला नि। फर्स्ट पेपर एन्ड सेकेन्ड पेपरको ग्याप कति रहन्छ? 2 महिना जति ग्याप रहन्छ। हामी त्यहाँ पनि फर्स्ट पेपर सिद्धिने बित्तिकै सेकेन्ड पेपर नै निरन्तर दिन्छौँ। न्युज इन्टो हिजोबाट हामीले युनियनको एपबाट के हेल्प पाउँछौँ, मैले हिजो डाउनलोड गरेँ त्यही केही। अब अन्ठा म एउटा नम्बर दिन्छु, यो नम्बरमा फोन गर्नु होला। यो क्लियर गर्दिन न भन्नुभयो, के कुरा क्लियर भन्नुभयो साथी? के राम्रो छ, के कुरा क्लियर गर्नुभयो? सर म न्यू स्टुडेन्ट हो, हिजोकोबाट हामीले युनियन एपबाट के हेल्प पाउँछौँ, मैले हिजो डाउनलोड गरेँ त्यही केही। अब यो तपाईले यो नम्बरमा फोन गर्नु है त, यो नम्बरमा फोन गर्नु होला, यो मैले दिएको नम्बरमा फोन गर्नु होला। र विषयवस्तु मैले तपाईहरु रेगुलर हुनुभयो भने विषयवस्तु मैले राम्रै दिइरहेको छु है। होमवर्क कसरी राखेको सर युनियनमा, अब कसरी राख्नुभयो मैले हेरिन। मैले अर्को सरलाई बोलाउँछु भनेको थिएँ टाइम नभएर। म्याथ
मात्र साइन्सको सुरु, म्याथको त सुरु भइसकेको एकपटक। मैले आफूले नबिहाएर अर्को सरलाई बोलाउँछु सोचिरहेको थिएँ, बरु थोरै समय भए पनि। सर फोन रिसिभ भएन भन्नुभएको छ। फोन रिसिभ हुन्छ केही समयपछि। 98 460 91 7 8 5 फोन रिसिभ हुन्छ है, नआत्तिनुहोस्, हानिरहनु होला त्यहाँ हुन्छ। अब मैले सबै विषय त मैले पढाएर नै सक्दिनँ। अब मैले तपाईँलाई साइन्स टिचर, स्वास्थ्यको टिचरहरू पनि मैले बोलाउँछु। त्यही अनुसारले हामी पहिलो पेपर दिएको भोलिपल्टबाटै पनि यो सुरु गर्छौँ। पहिलो पेपरको केही समय अगाडि मात्रै यसलाई अफ गर्ने भने है। कति म्याडमहरूले त यो क्लासै हुँदैन कि अब भनेर पनि फोन गर्नुभएको छ। त्यो मैले भन्न खोजेकै होइन। पहिलो पेपर तयारी गर्नुभन्दा केही समय अगाडि हामीले सेकेन्ड पेपर अफ गर्ने, अनि पहिलो पेपर दिएको भोलिपल्टबाट फेरि सेकेन्ड पेपर सुरु गर्ने हो। यसरी बुझिदिनु होला। पहिलो पेपर पास नगरिकन दोस्रो पेपरमा इन्ट्री नै मार्न पाइँदैन, दिनै पाइँदैन। पहिलो पेपरलाई नै उत्तिकै महत्त्व दिनु होला। दोस्रो पेपरलाई त म तपाईँहरूलाई पछि इक्जाम दिएर, पहिलो पेपरको इक्जाम दिएर आइसकेपछि पनि म तपाईँहरूलाई निरन्तर पढाइरहनेछु। परीक्षाको अघिल्लो दिनसम्म दिन्छु। मैले सक्ने सुविधा युनियन एजुकेसनबाट दिएको छु, दिन्छु पनि। मैले आफूले सक्ने सुविधा युनियन एजुकेसनबाट तपाईँलाई दिएको पनि छु र दिन्छु पनि। यो कुरामा विश्वस्त रहनुहोस् है। अब युनियन एजुकेसनको तपाईहरुलाई युनियन एजुकेसनमा एडमिसन हुन चाहनुहुन्छ भने युनियन एजुकेसनको हेल्पलाइन नम्बरहरु म त्यहाँ दिन्छु। त्यो हेल्पलाइन नम्बरहरुमा फोन गर्नु होला। युनियन एजुकेसनको हेल्पलाइन नम्बरहरु म तपाईलाई दिन्छु। त्यो हेल्पलाइन नम्बरहरुमा फोन गर्नु होला। यी नम्बरहरुमा तपाईले फोन गर्न सक्नुहुनेछ केही सहायताका लागि। यो एउटा नउठे अर्को, अर्को नउठे अर्को, अर्को नउठे अर्कोमा राख्नु होला नयाँ साथीहरुले। एउटा नउठे अर्को, अर्को नउठे अर्को, अर्को नउठे अर्कोमा। धन्यवाद छ। आजको क्लास टुङ्ग्याएँ मैले। आजको क्लास टुङ्ग्याएँ। बाइ बाइ। हैव अ नाइस डे। हैव अ नाइस डे। हुन्छ, केही कुरा बुझ्नु छ भने यसमा भन्नु होला है त। धन्यवाद छ साथीहरु। धन्यवाद। धन्यवाद। बाइ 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 बाइ। हैव अ नाइस डे। हैव अ नाइस डे। हैव अ नाइस डे। बाइ बाइ। थ्याङ्क यू क्लास। थ्याङ्क यू। थ्याङ्क यू। ये भगवान इस जगह बना दो। फोन नंबर टेंशन दे।